हामीले रिडक्सन अफ फोर भेरिएसन्सलाई दुईवटा भेरिएसन्समा रिड्युस गरिसकेका छौँ। अब पालो आएको छ डेरिभेसन अफ PMF अफ नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन। यसमा डेरिभेसन गर्दा यो बाइनोमियल थ्योरमको डेरिभेसनसँग एकदमै म्याच गर्न जान्छ। डिफरेन्स के हुन्छ भन्दा यसमा लास्ट जुन इभेन्ट छ त्यो इभेन्ट चाहिँ के हुन्छ, सक्सेस हुन्छ। त्योभन्दा अगाडिको जुन इभेन्ट्सहरू छन् त्यो इभेन्ट्सहरूलाई हामीले बाइनोमियल थ्योरम लाउँछौँ र लास्टमा हामीले मल्टिप्लाई बाई के गर्छौँ, प्रोबेबिलिटी अफ सक्सेस गर्छौँ, किनकि लास्टमा हाम्रो इभेन्ट के हुनैपर्छ, सक्सेस हुनैपर्छ। सो consider a Bernoulli trial or binomial trial. Consider a Bernoulli trial where the probability of success is P. Let X denotes the number of trials to obtain the K successes, जसमा K fixed छ and X is random भेरिएबल। यसमा हामीले बर्नौली ट्रायल भनेको कस्तो ट्रायल हो भनेर हामीले अगाडि पढिसकेका छौँ। यसका विशेषताहरू के हुन्छन् भनेर पढिसकेका छौँ, जसमा कन्सिडर एउटा यस्तो बर्नौली ट्रायल कन्सिडर गर्नुहोस् जसमा प्रोबेबिलिटी अफ सक्सेस के P छ एन्ड देन लेट X डिनोट द नम्बर अफ ट्रायल्स डिनोट गर्न पठाम X लाई है। अनि टु अब्टेन हाउ मेनी सक्सेसेस, के सक्सेसेस, यसमा फिक्स्ड के हुने भयो र X के हुने भयो, हाम्रो ऱ्यान्डम भेरिएबल हुने भयो। ऱ्यान्डम भेरिएबल कसरी भयो भन्दा यदि हामीलाई के सक्सेसेस पाउनु छ, मानौँ हामीलाई 10 सक्सेसेस पाउनु छ भने यो 10 सक्सेसेसहरू कम्तीमा यो 10 सक्सेसेसहरू पाउनको लागि कम्तीमा 10 ट्रायल्स त हुनै पर्यो। अब 10 ट्रायल्समा भयो भने भयो, नत्र 11 हुन सक्यो। 11 ट्रायल्समा 10 सक्सेसेस, 12 ट्रायल्समा 10 सक्सेसेस, यसरी सो अन जति पनि माथि जान सक्यो है। अनि यो केसमा कुनै एउटा प्याटर्नमा हुने गर्छ र, जस्तो 12 सक्सेसमा 10 आउने, त्यसपछि 14 मा आउने, त्यसपछि 16 मा आउने, त कुनै एउटा प्याटर्न छैन नि, जति पनि हुन सक्यो। 1000 मा 10 सक्सेसेस आउनु पनि सक्छ, 1009 मा पनि 10 सक्सेसेस आउन सक्छ, 13 मा पनि 10 सक्सेसेस आउन सक्छ। यसमा कुनै प्याटर्न छैन, एकदम ऱ्यान्डमली ह्यापन हुने भएको कारणले यो हाम्रो के भनेको फिक्स छ। यहाँ यो जुन X अथवा नम्बर अफ ट्रायल्स छ, यो ट्रायल्सलाई हामीले के मान्छौँ, ऱ्यान्डम भेरिएबल मान्छौँ। अब मानौँ हामीले कन्डक्ट गरेको बर्नौली जुन ट्रायल छ, बर्नौली ट्रायल ह्यापन्स इन द फलोइङ फेसन, तलको फेसनमा यो बर्नौली ट्रायल हुन्छ। देन लेट्स एज्युम द ट्रायल ह्यापन्स इन द फलोइङ फेसन। The trial happens in the following fashion. हामीलाई थाहा छ लास्टमा केथ सक्सेस आउनु नै छ है, लास्टमा केथ सक्सेस आउनु नै छ। सक्सेसलाई हामीले यसले रिप्रेजेन्ट गर्यो भने लास्टमा यो कुन सक्सेस हुनुपर्ने छ, केथ सक्सेस। र यहाँ सक्सेस र फेलियरको यस्तो कम्बिनेसन बसेको हुन्छ कि यहाँदेखि यहाँसम्म कति सक्सेसेसहरू हुन्छन्, K-1। टोटल के सक्सेसेस भयो भने लास्टमा एउटा सक्सेस आयो भने अगाडि कतिवटा सक्सेसेसहरू बच्यो, K-1 सक्सेसेसहरू बच्यो। त्यसै गरी ट्रायल्समा हेर्नुपर्दा यहाँदेखि यहाँ होल कति ट्रायल्स हुने भयो, X ट्रायल्स हुने भयो, र यहाँदेखि यहाँसम्म कति ट्रायल्स हुने भयो, X-1 ट्रायल हुने भयो। अब यसमा फेरि मैले यसलाई ड्र गरेर हेर्छु, यस यहाँ कम्बिनेसन अफ सक्सेस एन्ड फेलर, लास्टमा हाम्रो के छ, यस सक्सेस छ। यहाँ के हुने भयो भन्दा
एक्स ट्रायल छन्, के छन् सक्सेस छन्। हामीलाई प्रोबेबिलिटी कसको फाइन्ड गर्नु छ, यसको एक्स ट्रायलमा के सक्सेसेस आउनेको ट्रायल फाइन्ड गर्नु छ। त्यसमा लास्ट जुन सक्सेस छ यो प्रोबेबिलिटी कति पी सँग ह्यापन गर्छ भनेपछि यो जुन लास्टको यसलाई एक्सक्लुड गरेर हटाएर अगाडिका जुन सक्सेस र फेलर्सहरू छन् यिनमा के हुन्छ, ट्रायल्सहरू कतिवटा बच्यो, लास्टको इभेन्ट एउटा हट्यो भने अगाडि कतिवटा इभेन्ट्सहरू बच्यो, x-1 इभेन्ट्सहरू अथवा x-1 ट्रायल्सहरू। लास्टमा सक्सेस आउनु नै छ भने अगाडि कतिवटा सक्सेसहरू बच्यो, k-1 सक्सेसेसहरू बच्यो। अब यो केसँग म्याच गर्नु गयो भन्नुहोस् त, k-1 सक्सेसेस कतिबाट, x-1 ट्रायल्सबाट फाइन्ड गर्नु छ। लास्टमा सक्सेस छ विथ प्रोबेबिलिटी p भनेपछि यो बाइनोमियल थ्योरमसँग म्याच गर्नु गयो। एकचोटि बाइनोमियल थ्योरम लेखेर हेरौँ। बाइनोमियल थ्योरम, बाइनोमियल थ्योरमले के भन्छ भन्दा के सक्सेसेस यसमा के भेरिएबल हुन्छ, के सक्सेसेस ह्यापन इन n ट्रायल्स, n यसमा फिक्स्ड हुन्छ, n trials with probability p, k variable parameters are n र p, capital P sorry, is equal to capital P, x is equal to k is equal to n c k p to the power k q to the power n minus k। यो केही पनि नभएर हामीले यसमा बाइनोमियल थ्योरमलाई म सर्टमा डिस्क्राइब गर्न चाहे। के सक्सेसेसहरू छ, सक्सेस र फेलियरको कम्बिनेसनहरूमा कतिवटा सक्सेसेसहरू छ, के सक्सेसेसहरू छ। टोटल ट्रायल्स यहाँदेखि यहाँसम्म कतिवटा छ, n ट्रायल्स छ भने एउटा केस लगाउँ है। एउटा केसको लागि फर वान केस अथवा फर इच केस, प्रत्येक केसमा यहाँ डिफ्रेन्ट कम्बिनेसन्सहरू हुन सक्छन् है। यस यहाँनिर आउन सक्छ, यहाँनिर आउन सक्छ, यहाँनिर आउन सक्छ, कम्बिनेसन्सहरू हुन्छन्। यो कम्बिनेसनको फर्मुला मैले अहिले भन्छु। त्योभन्दा पहिला फर इच केस प्रोबेबिलिटी कति हुन्छ भन्दा p टु द पावर के हुने भयो, p भने प्रोबेबिलिटी सक्सेस हो कि होइन, यस्ता p इन्टु p कति टाइम्स हुने भयो, के सक्सेसेस हुने भयो, त्यही भएर के हुने भयो। अनि q टु द पावर के हुने भयो, फेरि फेलर्सको पावरमा जाने भयो। फेलर्सको पावर कति हुन्छ, यदि n ट्रायल्समा के सक्सेस ह्यापन गर्छ भने फेलर कति हुने भयो, n - k हुने भयो। प्रत्येक कम्बिनेसनको लागि प्रोबेबिलिटी p टु द पावर k अनि q टु द पावर n - k हुने भयो। अब यसमा यस्ता कम्बिनेसन्सहरू कति छन् भनेर फाइन्ड गरिसकेपछि, कतिवटा कम्बिनेसनमा ह्यापन गर्न सक्छ भन्ने कुरा थाहा पाएपछि हामीले यसको के निकाल्न सक्छौँ, प्रोबेबिलिटी निकाल्न सक्छौँ। हामीलाई के थाहा छ कम्बिनेसनबाट के success can happen in n trials in how many ways, n c k ways। यसलाई हामीले सिम्पली कसरी रिप्रेजेन्ट गर्छौँ, n k जसको भ्यालु के हुन्छ, n फ्याक्टोरियल डिभाइड बाई n - k फ्याक्टोरियल इन्टु k फ्याक्टोरियल। कुरा बुझ्नुभएको छ। बाइनोमियल थ्योरममा यही हो कुरा भने। अब यो मैले भने यहाँ x-1 ट्रायल्समा k-1 सक्सेस हुनु र बाइनोमियल थ्योरममा बाइनोमियल डिस्ट्रिब्युसनमा n सक्सेसमा n ट्रायल्समा k सक्सेस हुनु सेम केस छ। त्यसैले हामीले एप्लाई गर्न सक्छौँ। यदि यसमा बाइनोमियलमा n छ भने नेगेटिभ बाइनोमियलमा के छ, x-1 छ। यसमा के सक्सेसेसहरू छ भने यसमा के छ, k-1 सक्सेसेसहरू छ भनेपछि अब मलाई भन्नुहोस् प्रोबेबिलिटी अफ कति सक्सेसेसहरू, k-1 सक्सेसेसहरू फ्रम n भनेको प्रोबेबिलिटी टोटल नम्बर अफ ट्रायल्स हो। यहाँ कति टोटल नम्बर अफ ट्रायल्स छ, x-1 छ। प्रोबेबिलिटी के नै छ, स्मल p इज इक्वल टु कति हुने भयो, n को ठाउँमा x-1, k को ठाउँमा k-1 अनि p टु द पावर वाट, k को ठाउँमा k-1, q को ठाउँमा q नै q टु द पावर, n को ठाउँमा फेरि
x minus 1 minus k को ठाउँमा k minus 1 और हामीले यसरी पनि हेर्न सक्छौं सुरुमा nck भयो nck को ठाउँमा x minus 1c k minus 1 भयो भने अब यहीबाट जान सक्छौं p to the power माथिको x minus 1 छ भने सरी तलको k minus 1 छ यहाँ पनि k minus 1 हुने भयो q to the power माथिको टर्म माइनस तलको टर्म अब यसलाई सिम्प्लिफाई गर्दा के आउँछ x minus 1 k minus 1 is equal to x minus 1 c k minus 1 p to the power k minus 1 q to the power x minus k आउँछ मैले भने लास्टमा यहाँ सक्सेस त अझै बचेको छ यिनी प्रत्येक इभेन्ट्सहरु कस्ता टाइपका छन् इन्डिपेन्डेन्ट टाइपका छन् भनेपछि टोटल प्रोबेबिलिटी फाइन्ड गर्नको लागि हामीले यहाँ यो बाइनोमियल डिस्ट्रिब्युसनबाट थाहा भएको प्रोबेबिलिटी सँग लास्टको प्रोबेबिलिटी मल्टिप्लाई गरेपछि हाम्रो टोटल प्रोबेबिलिटी आउँछ त्यसो भए नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी p भेरिएबल के हुन्छ x हुन्छ अनि फिक्स्ड के हुने भयो k हुने भयो एउटा एन्ड p हुने भयो is equal to p यो प्रोबेबिलिटी को भ्यालु p k minus 1 x minus 1 p फ्रम बाइनोमियल डिस्ट्रिब्युसन बाट पत्ता लागेको मल्टिप्लाई बाइ लास्ट मा सक्सेस को प्रोबेबिलिटी कति छ p छ is equal to x minus 1 k minus 1 p to the power k minus 1 q to the power x minus k into p गर्यो भने यसबाट के आउँछ x minus 1 k minus 1 p to the power k minus 1 p to the power k q to the power x minus k आउँछ यो नै हाम्रो के हो PMF of NBD हो फेरि पनि लेख्छु म PMF of NBD is given by भर्खर डेरिभेसन मा थाहा भएको यसलाई स्क्रिनशट लिनु छ भने लिहाल्नुस् भर्खरै थाहा भएको p भेरिएबल x फिक्स्ड मा के हुने भयो एन्ड अर्को p हुने भयो इज इक्वल टु x minus 1 k minus 1 p to the power k q to the power x minus k अब यो नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनको जुन प्रोबेबिलिटी मास फंक्सन छ यसमा के भनेको त नम्बर अफ सक्सेस भइहाल्यो अब नम्बर अफ सक्सेस 0 हुनु भनेको त कम्तिमा केही फेलर हुनु हो है नम्बर अफ सक्सेस 0 किन हुन सक्दैन भन्छु म नम्बर अफ सक्सेस यदि 0 भयो भने त्यहाँ फर्स्टमै फेलर आउनु हो फर्स्टमै फेलर आउनु भन्नुको मतलब त फेलरलाई के मान्न पर्यो हामीले सक्सेस मान्न पर्यो भनेपछि सक्सेसको भ्यालु जहिले पनि के हुने भयो 1 देखि स्टार्ट हुने भयो दैट इज k इज ग्रेटर देन 0 अब x भनेको नम्बर अफ ट्रायल्स हो के सक्सेस पाउनको लागि कम्तिमा कतिवटा ट्रायल्स हुन जरुरी छ k ट्रायल्स हुन जरुरी छ त्यसरी k+1 k+2 एन्ड सो अन यसमा अब हामीले बाइनोमियल डिस्ट्रिब्युसनसँग म बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फंक्सन लेखेर तपाईलाई फेरि बुझाउँछु यहाँ pknp इक्वल टु के हुन्छ nk p to the power k q to the power n minus k हुन्छ यहाँ हेर्नुस् है एकदम म्याचिङ छ माथि पनि प्रोबेबिलिटी p को पावर के छ p को पावर के छ q को पावर x minus k छ यहाँ x के भयो नम्बर अफ ट्रायल्स भयो एनबीडी मा नम्बर अफ ट्रायल्स भ्यारी गर्छ त्यही भएर भ्यारी गर्नेको ठाउँमा मैले के लेखे x लेखे यहाँ भ्यारी नगर्ने भएको कारणले गर्दाखेरि के भयो नम्बर अफ ट्रायल्स को ठाउँमा n भयो एउटा कन्स्ट्यान्ट आयो माइनस के फेरि दुईटैमा यसमा फिक्स्ड छ यसमा के छ भ्यारी गर्छ यहाँ हेर्नु पर्दा माथि टोटल नम्बर अफ ट्रायल्स हो तल के हो टोटल नम्बर अफ सक्सेस हो यो पछाडीको त एकदमै सेम छ तर नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनमा के हुन्छ नम्बर अफ ट्रायल्समा 1 रिड्युस अनि नम्बर अफ सक्सेसमा पनि 1 रिड्युस अनि तिनीहरु दुईवटा बीचको कम्बिनेसन यति मात्रै फरक छ यसमा हामीले अहिले एउटा कुनै केसको लागि रिलेसन फाइन्ड गर्नु पर्यो भने त्यो हामी फाइन्ड गर्न सक्छौं त्यसलाई मैले टपिक राखेको छु रिलेसन विथ बाइनोमियल डिस्ट्रिब्युसन फर सिमिलर सेटअप रिलेसन विथ बाइनोमियल यो कुनै एकदम उपयोगी त छैन तर देखाउनको लागि कस्तो रिलेसन छ त भनेर देखाउनको लागि मात्रै रिलेसन विथ बाइनोमियल डिस्ट्रिब्युसन
distribution under similar setup यसमा मैले बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी लगेर बाइनोमियल प्रोबेबिलिटी इज इक्वल टु भ्यालु के हो n k p to the power k q to the power n minus k यसमा since n is arbitrary हामीले n let's replace n with x n लाई x ले रिप्लेस गरौँ मानौ के छ हामीले यस्तो कन्डिसन यस्तो सेटअप तयार पारौँ जसमा के छ नम्बर अफ सक्सेसेसहरु सेम छ के पनि सेम छ दुईटै ट्रायल्समा दुईटै डिस्ट्रिब्युसनमा अनि नम्बर अफ ट्रायल्स पनि सेम छ भने त्यो केसमा यसको रिलेसन कस्तो होला भनेर हामीले हेरिरहेका छौं यसमा n लाई x ले रिप्लेस गर्यो भने के होला xk p to the power k q to the power x minus k हेर्नुस् त सिमिलर छ तर फरक के छ यसमा 1 रिड्युस भएको छ यसमा पनि 1 रिड्युस भएको छ माथि nbd मा हेर्दा अब यसलाई यो पछाडीकोलाई त्यतिकै छोडे भने मैले अगाडि के होला x minus x फ्याक्टोरियल डिवाइड बाइ x minus k फ्याक्टोरियल अनि k फ्याक्टोरियल यो पछाडीको जस्ताको तस्तै इज इक्वल टु x फ्याक्टोरियल भनेको x into x minus 1 फ्याक्टोरियल हो होल डिवाइडेड बाइ यो x minus k लाई मैले कसरी लेख्न सक्छु x minus 1 minus k minus 1 लेख्न सक्छु यसको होल फ्याक्टोरियल इन्टु k फ्याक्टोरियल भनेको k इन्टु k minus 1 फ्याक्टोरियल हो पछाडीको जस्ताको तस्तै इज इक्वल टु यसमा कटाउँदाखेरि के आउँछ भने नकटाम यहाँ सिंगल भ्यालुहरु के छ x र कम्बिनेसन फ्याक्टोरियल नभएको x बाइ k छ इन्टु x minus 1 फ्याक्टोरियल x minus 1 minus k minus 1 यसको होलको फ्याक्टोरियल अनि k minus 1 फ्याक्टोरियल यो पछाडीको हेर्नुस् त यो पछाडीको भनेको त यो माथिकै कोएफिसिएन्ट हो इज इक्वल टु x बाइ k इन्टु x minus 1 k minus 1 हो यहाँ पछाडी जस्ताको तस्तै छ पछाडी जस्ताको तस्तै यसलाई रिप्लेस गरौँ p को पावर k q को पावर x minus k राखियो भने यो पछाडीको त के बन्न गयो nbd प्रोबेबिलिटी गयो नेगेटिभ बाइनोमियल प्रोबेबिलिटी त्यसको मतलब बाइनोमियल प्रोबेबिलिटी र अन्डर सिमिलर सेटअप नेगेटिभ बाइनोमियल प्रोबेबिलिटीमा रिलेसन के हुँदै छ x रेशियो अफ दिस नम्बर अफ ट्रायल एन्ड रेशियो अफ नम्बर अफ सक्सेस त्यति फरक हुँदै रहेछ यो कतिको ट्रु छ यसलाई चेक गर्न पर्छ होला सायद यो कतिको ट्रु छ भनेर अब यसलाई यो जुन हाम्रो पीएमएफ अफ नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन आको छ यसलाई मैले थोरै जेनरलाइज गर्न चाहे ताकि भेरिएसन्सहरु जुन चारवटा भेरिएसन्सहरु छन् यिनी चारवटा भेरिएसन्सहरुमा हामीले पुट गर्न सकौं अथवा चारवटा भेरिएसन्सको डिफरेन्ट पीएमएफहरु चाहिँ के गर्न सकौं फाइन्ड गर्न सकौं यसलाई मैले टपिक दिएको छु generalization of the PMF of NBD म एकचोटि यसको PMF लेख्न चाहे Px parameter k and p is equal to x minus 1 k minus 1 p to the power k q to the power x minus k यो के भयो भन्दा प्रोबेबिलिटी अफ टोटल नम्बर मैले पछाडीको अलि प्यारामिटर्सहरु लेखेन टोटल नम्बर अफ x भनेको त टोटल नम्बर अफ ट्रायल्स हो इज इक्वल टु x भनेको के टोटल नम्बर अफ ट्रायल यसलाई मैले तल लेख्छु यहाँ x भनेको टोटल नम्बर अफ ट्रायल minus 1 के भनेको नम्बर अफ सक्सेसेस minus 1 p to the power number of successes and q to the power number of trial
माइनस नम्बर अफ सक्सेसेस। यसलाई हामीले यदि नम्बरलाई ह्यासले जनायो भने ह्यास अफ ट्रायल माइनस 1 ह्यास अफ सक्सेसेस minus 1 p to the power hatch of successes q to the power number of trial minus number of successes। अब यसलाई सेकेन्ड जेनरललाई सेकेन्ड फर्ममा हामीले राख्नु पर्यो भने कस्तो होला भन्नुहोस् त। सेकेन्ड फर्ममा के थियो, सेकेन्ड फर्ममा नम्बर अफ ट्रायल्स यता थियो, नम्बर अफ फेलर्स। सेकेन्ड भेरिएसनमा एक्सले नम्बर अफ फेलर्स काउन्ट गरेको थियो हो, एक्स नम्बर अफ फेलर्स इज इक्वल टु एक्स थियो भने यदि नम्बर अफ फेलर्स एक्स हुन्छ र सक्सेस के हुन्छन् भने नम्बर अफ ट्रायल्स कति हुने भयो, टोटल एक्स प्लस के हुने भयो। अब माथि नम्बर अफ ट्रायलमा एक्स प्लस के पुट गरौँ, नम्बर अफ सक्सेसेसमा के पुट गरौँ, हेरौँ के हुन्छ। नम्बर अफ ट्रायल, टोटल नम्बर अफ ट्रायल कति छ, एक्स प्लस के माइनस 1, नम्बर अफ सक्सेस के माइनस 1, p to the power number of success k q to the power number of trial, total number of trial कति छ, x plus k minus number of success k is equal to क्या होला, x plus k minus 1 k minus 1 p to the power k q to the power x। यो कुन कन्डिसनमा, यदि k ले नम्बर अफ सक्सेस रिप्रेजेन्ट गर्छ, डिनोट गर्छ र x ले नम्बर अफ फेलर्स रिप्रेजेन्ट गर्छ, डिनोट गर्छ भने के ग्रेटर देन 0 हुनु पर्यो, एक्स के हुनु पर्यो, 0 हुन सक्यो, 1 हुन सक्यो, 2 हुन सक्यो एन्ड सो अन। यसमा अब डिफ्रेन्ट भेरिएसनहरूको लागि पिएमएफ हामीले एकचोटि हाम्रो तिर्खा बुझाउनको लागि मात्रै भए पनि हामीले लेखेर हेर्छौँ। पिएमएफ्स फर different variations to only to quench our thirst, हाम्रो प्यास बुझाउनलाई only to quench our thirst। यसमा भेरिएसन फिक्स्ड प्यारामिटर के हो, variable probability of success, probability of failure अनि PMF। यसमा मैले आउटकम ए र आउटकम बी को कुरा लगेँ है। अघि हामीले भेरिएसन सुरुमा भेरिएसनको इक्जाम्पल सेटअप गर्दाखेरि आउटकम ए र आउटकम बी को कुरा गरेका थियौँ। यसैलाई मैले यहाँ माथि लेखेँ भने के भनेको, यो नम्बर अफ सक्सेसेस यदि आउटकम ए मान्यो भने यो पछाडिको जुन ट्रायल माइनस नम्बर अफ सक्सेसेस छ यो चाहिँ के हुन्छ, नम्बर अफ फेलर्स चाहिँ हुन जान्छ। यसैमा पनि है दुईटा केसहरू आएको छ। एउटा चाहिँ यो नम्बर अफ ट्रायल्स काउन्ट गरेको बेलामा, एउटा नम्बर अफ फेलर्स काउन्ट गरेको बेलामा है। अब मैले यसलाई कसरी गर्न चाहन्छु भनेपछि यसलाई फेरि कसरी लेखौँ भन्दा एकपटक
का यो जेनरलाइजेसनलाई नम्बर अफ ट्रायल माइनस 1 अनि नम्बर अफ आउटकम of our interest or हामीले के भन्न सक्छौं नम्बर अफ ट्रायल माइनस 1 नम्बर अफ फिक्स्ड नम्बर्ड आउटकम माइनस 1 को कम्बिनेसन p to the power फिक्स्ड नम्बर्ड आउटकम किनभने अघि हामीले के लेट गरेको फिक्स्ड नम्बर आउटकमलाई एज अ सक्सेस लेट गरेको अथवा हाम्रो इन्ट्रेस्टमा भएको आउटकमलाई हामीले सक्सेस लेट गरेको फिक्स्ड नम्बर्ड आउटकम अनि q to the power नम्बर अफ ट्रायल माइनस नम्बर अफ सक्सेस भनेको त के हो त टोटल नम्बर अफ ट्रायलमा नम्बर अफ सक्सेसेस गरेपछि हाम्रो नम्बर अफ फेलर्स आउँछ अथवा टोटल नम्बर अफ ट्रायल्समा के फेलर्स घटाएपछि नम्बर अफ सक्सेसेस आउँछ त्यसको मतलब यदि यो फिक्स्ड नम्बर आउटकम हो भने यो q to the power नम्बर अफ के हुने भयो भेरिएबल आउटकम यसलाई युज गरेर हामी डिफरेन्ट भेरिएसन्सहरु पत्ता लगाउँ है भेरिएसन फर्स्टमा फिक्स्ड प्यारामिटर हामीले नम्बर अफ आउटकम a लाई मानौं नम्बर अफ आउटकम a इज इक्वल टु k मान्यो भने यसमा नम्बर अफ आउटकम a इज इक्वल टु k फिक्स्ड प्यारामिटर मान्यो भने यो k इज ग्रेटर देन जहिले पनि के हुन पर्यो 0 हुन पर्यो र भेरिएबलमा दुईटा भेरिएबल हुन सक्छ एउटा नम्बर अफ आउटकम b हुन सक्छ भेरिएबल नम्बर अफ आउटकम b इज इक्वल टु के हुन सक्छ x हुन सक्छ र यसको भ्यालु कति हुन सक्छ 0 1 2 एन्ड सो अन यसमा सक्सेस यदि a को लाई प्रोबेबिलिटी अफ a लाई हामीले p मान्यौ र प्रोबेबिलिटी अफ b लाई q मान्यौ भने सक्सेस को प्रोबेबिलिटी p फेलर को प्रोबेबिलिटी q हुन्छ यसमा हामीले p नलेखेर अगाडि यसलाई p ड्याश लेखौं यसलाई q ड्याश लेखौं p ड्याश भनेको प्रोबेबिलिटी अफ सक्सेस अथवा प्रोबेबिलिटी अफ फिक्स्ड नम्बर्ड आउटकम अनि q भनेको प्रोबेबिलिटी अफ भेरिएबल आउटकम यसरी मान्यो भने मैले यसमा सक्सेस लेखा छु तर सक्सेस को ठाउँमा हामीले यहाँ सक्सेस र फेलर को ठाउँमा हामीले के लेखौं p ड्याश र q ड्याश लेखौं भने यसमा pmf के भन्न जान्छ भन्दा नम्बर अफ ट्रायल माइनस 1 हो यसमा नम्बर अफ ट्रायल्स हेर्नु है के सक्सेस छ र x नम्बर अफ आउटकम a के छ र नम्बर अफ आउटकम b इज इक्वल टु x छ भने टोटल नम्बर अफ ट्रायल्स कति हुन जान्छ x प्लस k प्लस x त्यसैले नम्बर अफ ट्रायलमा के हुने भयो k प्लस x अथवा x प्लस k माइनस 1 अनि नम्बर अफ के छ फिक्स्ड नम्बर्ड आउटकम कति छ के छ माइनस 1 अनि यसमा p ड्याश p नै छ त्यही भएर p टु द पावर फिक्स्ड नम्बर्ड आउटकम कति हो फिक्स्ड नम्बर्ड आउटकम को नम्बर कति हो k अनि q टु द पावर भेरिएबल आउटकम को नम्बर कति हो x हो यसरी जेनरलाइजेसन अघि लेखेको मैले यो अगाडि लेखेको फर्मुला एकपटक स्क्रिनशट गरेर राख्नु भयो भने यहाँ हामीले एप्लाई गर्न सजिलो हुन्छ त्यसरी भेरिएसन आई मा सेम नम्बर अफ आउटकम a चाहिँ फिक्स्ड नै छ तर यसमा के चेन्ज हुन सक्छ नम्बर अफ ट्रायल लाई हामीले भेरिएबल लगाउन सक्छौं नम्बर अफ ट्रायल यदि x भयो भने x को भ्यालु k k प्लस 1 एन्ड सो अन हुनु पर्छ र
प्रोबेबिलिटी अफ सक्सेस जुन पी ड्यास छ, फिक्स नम्बर आउटकमको पी जुन छ यो पी नै भइरहेको छ, अनि भेरिएबल आउटकमको जुन सक्सेस प्रोबेबिलिटी छ त्यो क्यू नै भइरहेको छ। अब पिएमएफ के भन्ने भयो, यसमा हेर्दा टोटल नम्बर अफ ट्रायल्स के छ, एक्स छ -1, त्यसपछि फिक्स नम्बर आउटकमको नम्बर कति छ, के -1, अनि पी टु द पावर, यसमा पी छ हो प्रोबेबिलिटी अफ फिक्स नम्बर्ड आउटकम, अनि पी टु द पावर के भनेको फिक्स नम्बर्ड आउटकम, फिक्स नम्बर्ड आउटकमको नम्बर कति छ, के, अनि क्यू टु द पावर भेरिएबल आउटकम। अब यसमा भेरिएबल आउटकम कति होला त, नम्बर अफ ट्रायल एक्स छ भने यो भेरिएबल अर्को जुन भेरिएबल आउटकम छ यो के होला, एक्स ट्रायलमा के सक्सेस हुन्छ भने एक्स माइनस के ट्रायल चाहिँ के होला, अर्को भेरिएबल आउटकम होला, यसमा एक्स माइनस के हुने भयो। सिमिलरली यदि नम्बर अफ आउटकम बी इज इक्वल टु के मान्यो भनेपछि नम्बर अफ आउटकम ए इज इक्वल टु एक्स मानियो भने यसमा पनि एक्स इज इक्वल टु भ्यालु के पुट हुन्छ 0 1 2, अनि यो के अरे फिक्स नम्बर्ड आउटकमको प्रोबेबिलिटी चाहिँ अब यसमा क्यू भयो, क्यू भयो यसमा, अनि भेरिएबल नम्बर्ड आउटकमको प्रोबेबिलिटी पी भयो। अनि यही केसमा अर्को केस के हुन सक्छ, नम्बर अफ ट्रायल इज इक्वल टु एक्स हुन सक्छ, एक्सले के भ्यालु के प्लस 1 एन्ड सो अन भ्यालु टेक गर्न सक्छ, यसमा पनि क्यू र पी हुन्छ। यसमा सेम यही प्याटर्न रिपिट हुन्छ तर पी को ठाउँमा क्यू को ठाउँमा पी आउँछ, एक्स प्लस हो प्लस के -1 क्यू टु द पावर के पी टु द पावर एक्स, आफै चेक गरेर हेर्न सक्नुहुन्छ। यसमा पनि एक्स -1 के -1 अनि क्यू टु द पावर के पी टु द पावर एक्स माइनस के, यसरी हामीले डिफ्रेन्ट भेरिएसन्समा पिएमएफहरू फाइन्ड गऱ्यौँ। यदि यो बुझ्न चाहनु भएन भने पनि केही फरक पर्दैन, यसलाई हामीले अघि नै 4वटा भेरिएसन्सलाई हामीले 2वटा भेरिएसन्समा रिड्युस गरिसकेका छौँ र त्यसरी 2वटा मात्रै काम लाग्छ हामीलाई, अगाडिको फर्स्ट भेरिएसन र सेकेन्ड भेरिएसन जसमा एक्स प्लस के -1 अनि के -1 पी टु द पावर क्यू टु द पावर एक्स छ। हामीलाई जुन फिक्स्ड प्यारामिटरको आउटकम हो त्यसलाई हामीले के मान्न सक्छौँ, सक्सेस मान्न सक्छौँ। यसरी 4वटा भेरिएसन चाहिँ कतिमा रिड्युस भइसकेका छ, 2वटा भेरिएसनमा रिड्युस भइसकेका छ। अब पालो आएको छ रिलेसन विथ बाइनोमियल सिरिज अथवा बाइनोमियल थ्योरम, रिलेसन विथ बाइनोमियल सिरिज or binomial theorem and how NBD negative binomial derivation ले आफ्नो नाम, how NBD got its name, यसको नाम चाहिँ नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन नै किन भयो त, यसमा हामीले बाइनोमियल डिस्ट्रिब्युसनको नाम बाइनोमियल किन भयो त, हामीले त्यो पनि हल्का आइडिया पाउनेछौँ। सुरुमा हामी बाइनोमियल सिरिजको बारेमा हल्का ज्ञान लगाउँ है। बाइनोमियल सिरिजले के भन्छ भने यदि x प्लस y टु द पावर n छ भने यसलाई कसरी एक्सपान्ड गर्न सकिन्छ, सिरिजमा एक्सपान्ड गर्न सकिन्छ भने यदि n के भएको केसमा नन नेगेटिभ इन्टिजर भनेको के त होल नम्बर्सहरू 0 1 2 भएको कन्डिसनमा यसको यो इज इक्वल टु के हुन्छ भन्छ समेसन k इज इक्वल टु 0 टु n k x टु द पावर n माइनस k y टु द पावर k, अथवा समेसन k इज इक्वल टु 0 टु n k इन्टरचेन्ज y टु द x टु द पावर k y टु द पावर n माइनस k। बाइनोमियल थ्योरमले यस्तो हुन्छ भन्छ है। अब बाइनोमियल थ्योरम यसमा n यदि के भयो भने नन नेगेटिभ इन्टिजर्सहरू भयो भने, तर फर रियल एक्सपोनेन्ट्स द्याट इज रियल भन्नुको मतलब अरू नेगेटिभ एक्सपोनेन्ट्सहरू भएको केसमा x प्लस y टु द पावर n
केसमा चेन्ज हुन जान्छ इन्फाइनाइट सिरिजमा यो फाइनाइट सिरिज हो तर यदि यो n चाहिँ के भएको केसमा रियल भएको केसमा k इक्वल टु के हुन्छ 0 टु इन्फाइनाइट यो कस्तो सिरिज बन्यो इन्फाइनाइट सिरिज र यसमा अब सेम हुने भयो n k x टु द पावर n माइनस k y टु द पावर k र यो पनि हुने भयो र यसमा यो जुन टर्म छ यसलाई हामीले के भन्छौँ बाइनोमियल कोफिसिएन्ट भनेर भन्छौँ के भन्छौँ बाइनोमियल कोफिसिएन्ट हामीले अगाडि बाइनोमियल थ्योरममा बाइनोमियल डिस्ट्रिब्युसनमा बाइनोमियल डिस्ट्रिब्युसनको पनि जुन कम्बिनेसन वाला टर्म थियो त्यसको पनि भ्यालु के थियो भन्नुहोस् त n के थियो त्यसैबाट यो बाइनोमियल के भयो त यो बाइनोमियल थ्योरमको एक्सपान्सनमा यो टर्म आउने भएको कारणले गर्दाखेरि त्यो बाइनोमियल डिस्ट्रिब्युसनको नाम के रहन गयो बाइनोमियल डिस्ट्रिब्युसन रहन गयो त्यो जुन डिस्ट्रिब्युसन अगाडिको जुन डिस्ट्रिब्युसन छ त्यसमा पनि यो कोफिसिएन्ट आयो यो बाइनोमियल थ्योरममा पनि यो कोफिसिएन्ट छ त्यही भएर त्यसको नाम बाइनोमियल डिस्ट्रिब्युसन रहन गयो अब हामी नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनको नाम नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन किन भयो त्यो पनि हेर्छौँ र त्यसको लागि अर्को एउटा बुझ्नुपर्ने यसको पार्ट के छ भने यो जुन nk छ यो nk लाई हामीले यसरी लेख्न सक्छौँ हो n फ्याक्टोरियल डिभाइड बाइ n माइनस k फ्याक्टोरियल अनि k फ्याक्टोरियल हामीलाई थाहा छ रियल नम्बर्सहरुको फ्याक्टोरियलको भ्यालु हुन्छ हुँदैन नन नेगेटिभ इन्टिजर्सहरुको हुन्छ 0 1 2 1/2 फ्र्याक्सनल 1/2 3/2 हरुको हुन्छ तर रियल नम्बर्सहरुको सबैको हुँदैन अब त्यो केसमा हामीले यसलाई कसरी एउटा मिनिङ दिन सक्छौं भने n फ्याक्टोरियल भनेको n माइनस 1 सो अन गरेर n माइनस k प्लस 1 अनि n माइनस k फ्याक्टोरियल हो होल डिभाइड बाइ तल के छ n माइनस k फ्याक्टोरियल छ अनि अर्को के छ k फ्याक्टोरियल इज इक्वल टु यसलाई हामीले के लेख्न सक्यो यो र यो कटेपछि n माइनस 1 अनि यसरी गएर n माइनस कहाँसम्म n माइनस k प्लस 1 सम्म जाने भयो k फ्याक्टोरियल यसलाई कसरी पनि लेखिन्छ भन्दा n बाट कति रिड्युस हुँदै गएको छ n भनेको रियल हो यसमा है यो केसमा के हो n भनेको रियल हो र यो n रियल भएको केसमा 1 रिड्युस हुँदै गएको छ प्रत्येक टर्ममा 1 रिड्युस हुँदै गएको छ अब कति पर टाइम्स रिड्युस गर्छ हेरौं यसमा फर्स्ट टाइम यसमा सेकेन्ड टाइम यसमा थर्ड टाइम फोर्थ टाइम गर्दा गर्दै यसमा के हुन्छ k - 1 हुन जान्छ यो हामीले यो n माइनस k प्लस 1 लाई माइनस कमन लग्यो भने k - 1 हुन जान्छ यदि n - 1 1 मा सेकेन्ड टर्म भएको छ एउटा टर्म बढ्याछ है 1 बढ्याछ 1 बढेर त्यो चाहिँ त्यति टर्म भएको छ भने k - 1 मा 1 बढ्दा k हुन्छ र कति टर्म्सहरु सम्म घटाउनु पर्दै रहेछ 1 1 गर्दै k टर्म्सहरु सम्म हामीले यदि k टर्मसम्म यसलाई रिड्युस गर्यौं भने हामीले यसलाई nk डिभाइड बाइ k फ्याक्टोरियल यसरी लेख्न सक्छौं जसमा माथि nk जुन छ यो जुन छ यसलाई हामीले पोक्यामर सिम्बल भनेर भन्छौं यो भित्र k राखेर बाहिर k राख्यो भने यसलाई हामीले पोक्यामर सिम्बल भनेर भन्छौं र यसले फलिङ फ्याक्टोरियल भनेर जनाउँछ फलिङ फ्याक्टोरियल भनेर जनाउँछ है रियल केसमा इन्फाइनाइट सम सिरिजको केसमा रियल केसमा यो जुन सिरिज छ यो सिरिज कस्तोमा टर्न हुँदै रहेछ इन्फाइनाइट सिरिजमा टर्न हुँदै रहेछ र यो जुन nk भन्ने फ्याक्टोरियल छ यो फ्याक्टोरियलको मिनिङ के हुँदै रहेछ nk फलिङ फ्याक्टोरियल जुन भन्नुको मतलब n हामीले मल्टिप्लाई गर्दै जाने यसरी यसलाई हामीले कसरी लेख्न सक्छौं माथिको n माइनस 1 n माइनस k प्लस 1 इज इक्वल टु यो मल्टिप्लिकेसन हो प्रोडक्ट हो k इज इक्वल टु 1 टु n 1 देखि n सम्म n माइनस k प्लस 1 हरुलाई हामीले चाहिँ मल्टिप्लाई गर्दै गर्दै गयो भने यो x माइनस यो आउँछ सुरुमा k को भ्यालु n राख्यो भने n माइनस n 0 भयो सुरुमा k को भ्यालु 1 राख्यो भने
यस्तो हुन्छ है x अगाडि x is equal to 1 to n सुरुमा x को भ्यालु 1 राख्यो भने 1 plus 1 2 भयो 2 minus के त हुँदैन है यसमा के नै हुन्छ के चाहिँ 1 देखि कहाँसम्म जान्छ n सम्म जान्छ अथवा हामीले यसलाई यसरी लेखौं प्रोडक्ट अफ n minus k plus 1 k is equal to 1 to n गर्यो भने k को भ्यालु 1 हुँदा n आउने भयो हजुर हेर्नुस् है यहाँ यो इज इक्वल टु के हुनु k को ठाउँमा 1 राख्यो भने -1 + 1 0 भयो n को n आयो मल्टिप्लाई अनि 2 राख्यो भने -2 + 1 n - 1 आयो त्यसैगरी n - 2 आउँछ र फाइनल्ली हामीले k को ठाउँमा n राख्यो भने n - n 0 हुन्छ 0 + 1 के हुन जान्छ यहाँ 1 हुन जान्छ यसमा k को ठाउँमा b मानेर b = 1 to n गर्यो भने हुन्छ है b = 1 to n गर्यो भने b को ठाउँमा 1 राख्यो भने -1 + 1 0 भयो n आयो अनि 2 राख्यो समथिङ 2 राख्यो भने -2 + 1 n - 1 आयो 3 राख्यो -3 + 1 2 भयो n - 2 आयो यसैगरी गर्दै जाँदा हामीले b को भ्यालु n राख्दाखेरि b = 1 to k हुनु पर्यो b = 1 to k भयो भने n - k + 1 लास्ट को टर्म चाहिँ के आउँछ n - k + 1 आउँछ यहाँनिर म हल्का कन्फ्युज भए यसलाई मैले फेरि भन्छु है सुरुमा nk फ्याक्टोरियललाई nk जुन छ इन्फाइनाइट सिरिज को कोफिसिएन्ट जुन बाइनोमियल कोफिसिएन्ट nk छ यो nk लाई मिनिङ दिनु पर्दा n फ्याक्टोरियल / n - k फ्याक्टोरियल अनि k फ्याक्टोरियल भयो यो कम्बिनेसन को फर्मुला भयो यसरी हामीले n लाई n - 1 n - k + 1 सम्म गएर n - k अब यो टर्ममा -1 गर्ने हो हैन n फ्याक्टोरियल को भ्यालु के हो n * n - 1 फ्याक्टोरियल हो त्यस्तै गर्दै जाँदाखेरि हामी कहाँसम्म पुग्यौं n - k फ्याक्टोरियल सम्म तल n - k फ्याक्टोरियल छ माथि तल कट्यो बच्यो तल k फ्याक्टोरियल बच्यो र माथि हेर्दाखेरि n 1 गर्दै कहाँसम्म भयो n - k + 1 यो n - k + 1 लाई हामीले माइनस कमन लग्यो भने यहाँ भित्र के ब्र्याकेटमा k - 1 बच्छ अब हेर्नुस् है यहाँ n मा 0 घटाइएको छ यो फर्स्ट टर्म हो यहाँ 1 घटाइएको छ सेकेन्ड टर्म हो भने k - 1 घटाइएको छ भने त्यो कुन टर्म हुने भयो k - 1 + 1 k टर्म हुने भयो मतलब n लाई हामीले मल्टिप्लाई यसरी गर्नु छ कि कति 1 ले रिड्युस हुँदै पनि जानु छ अनि कति टर्म सम्म जानु छ k टर्म सम्म जानु छ यिनीहरु चाहिँ कति टर्म्सहरु छन् यहाँ k टर्म्सहरु छन् यसलाई हामीले के कसरी रिप्रेजेन्ट गर्न सक्छौं यो पोक्यामर सिम्बलले रिप्रेजेन्ट गर्छौं जसमा भित्र के छ n छ बाहिर k अनि तलको यो k फ्याक्टोरियल को k फ्याक्टोरियल भयो यो जुन पोक्यामर सिम्बलको मिनिङ के हो फलिङ फ्याक्टोरियल हो मतलब हामीले यो जुन भित्रको टर्म छ यो टर्मबाट 1 रिड्युस गर्दै आउने मल्टिप्लाई गर्दै आउने कति टर्म सम्म k टर्म सम्म यसलाई हामीले यहाँ यो फर्मुलाबाट कसरी पनि रिप्रेजेन्ट गर्न सक्छौं भन्दा n n - 1 n - k + 1 = product of x = 1 to k n - x + 1 यो भयो भने
x को भ्यालु 1 भयो भने -1 + 1 0 भएर के आउँछ n आउँछ हो x को भ्यालु 2 भयो भने -2 + 1 -1 हुन्छ अनि n - 1 आउँछ यसरी सिमिलरली x को भ्यालु के हुन जाँदा के आउँछ n - k + 1 यसरी हामीले यहाँसम्म यो बाइनोमियल सिरिजसँगको रिलेसन पत्ता लगाउनको लागि यति जान्न चाहिँ एकदमै जरुरी छ नत्र अहिले हामीले कहाँबाट आयो यस्तो भन्ने एक किसिमको कन्फ्युजन रहिरहेको छ अब रिलेसन भित्र जाउँ हामीलाई यसको भेरिएसन एउटा भेरिएसन कुन लगाउँ भन्दा p x k p = x + k - 1 k - 1 p to the power k q to the power ex एकदमै सजिलो छ यसमा x भनेको नम्बर अफ फेलर्स k भनेको नम्बर अफ सक्सेसेस p भनेको प्रोबेबिलिटी अफ सक्सेस र q भनेको प्रोबेबिलिटी अफ फेलर यसमा सक्सेस र फेलर कसरी हामीले असाइन गर्ने प्रब्लममा भनेर मैले अगाडि रिडक्सनमै भनिसकेको छु यसमा जसरी बाइनोमियल डिस्ट्रिब्युसनमा है बाइनोमियल डिस्ट्रिब्युसनमा भएको nk र बाइनोमियल थ्योरममा भएको nk बाइनोमियल थ्योरमको जुन अगाडिको कोफिसिएन्ट छ बाइनोमियल डिस्ट्रिब्युसनमा आउने कोफिसिएन्ट सेम भएकोले यो जुन डिस्ट्रिब्युसन छ यो डिस्ट्रिब्युसनको नाम बाइनोमियल रहे जस्तै हामीले यहाँबाट यो कोफिसिएन्ट लगाउँ यो कोफिसिएन्टबाट के आउँछ हेरौँ है x + k - 1 k - 1 यसलाई हामीलाई एउटा कम्बिनेसनको फर्मुला के थाहा छ भन्दा यदि n x हुन्छ भने यसलाई हामीले n अनि n - x यसरी पनि लेख्न सक्छौं माथिकोबाट तल घटाएर तल लेखियो भने त्यसमा कुनै पनि फरक आउँदैन त्यसैगरी यसमा x + k - 1 लाई माथि नै लेखेर x + k - 1 बाट मैले k - 1 घटाएर यसको कम्बिनेसन लगे भने केही पनि फरक हुँदैन x + k - 1 यसलाई मैले खोले भने के होला k - 1 र k - 1 क्यान्सल हुन्छ बच्चा के मात्रै x मात्रै अब यसलाई हामीले फ्याक्टोरियल फर्ममा खोलौं त x + k - 1 फ्याक्टोरियल बाइ x + k - 1 minus x factorial into x factorial is equal to x plus k minus 1 factorial whole divided by x र x cancel भयो बच्यो यहाँ k minus 1 factorial अनि यहाँ के बच्यो x factorial अब यसलाई यहाँ x plus k minus 1 छ भनेसी यो x plus k minus 1 लाई कसरी लेख्दै जाउँ भन्दा x plus k minus 1 खोल्दै जाउँ x plus k minus 2 हैन x plus k minus 3 यसरी गर्दै जाँदा हामी एउटा कुन टर्मसम्म आइपुग्न सक्छौं k minus 1 सम्म बाइ तल k minus 1 फ्याक्टोरियल छँदैछ अनि x फ्याक्टोरियल छँदैछ अब यो k minus 1 र k minus 1 कट्यो अगाडि यहाँ कुन टर्म आउँछ भन्नुस् त x यो k minus 1 को जुन फ्याक्टोरियल को छ यो k minus 1 फ्याक्टोरियल भन्दा अगाडि एउटा k आउँछ k भन्दा अगाडि k plus 1 आउँछ is equal to x plus k minus 1 x plus k minus 2 गर्दै k plus 1 k सम्म हामी पुग्यौं र तल के राख्यौं x फ्याक्टोरियल is equal to यसमा अब एउटा ट्रिक के छ भन्दा हामीले यसलाई उल्टोमुखी लेखौं k plus 1 k plus 2 x plus k minus 1 हैन x plus x minus 2 x plus k minus 1 सम्म जाने भयो तल x फ्याक्टोरियल अब के गरौँ भन्दा प्रत्येक टर्मलाई माथिको प्रत्येक टर्मलाई माइनसले मल्टिप्लाई गरौँ है के हुन्छ माइनस k हुन जान्छ माइनस k minus 1 हुन जान्छ माइनस k minus 2 हुन जान्छ यसैगरी माइनस k minus x plus 2 हुन जान्छ माइनस k minus x plus 1 हुन जान्छ हो होल डिवाइड बाइ x फ्याक्टोरियल अब यसमा हामीले प्रत्येक टर्ममा माइनस एड गरेका छौं है माथि हेरौँ फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म गर्दै जाँदा
यहाँ के भयो भने x - 1 मा +1 गर्नु परेन हेर्नु है फर्स्ट टर्म यो 0 k + 0 भएको बेलामा फर्स्ट टर्म छ k + 1 भएको बेलामा सेकेन्ड टर्म छ भने 1 इन्क्रिज भएको छ पछाडी भनेपछि x - 1 k + x - 1 हो यो भने k + x - 1 हो 1 मा सेकेन्ड टर्म आछ भने x - 1 मा कुन टर्म आउने भयो x थर्म आउने भयो मतलब हामीले x टाइम्स चाहिँ हामीले प्रत्येक यिनीहरुमा के मल्टिप्लाई गरेको छ माइनसले मल्टिप्लाई गरेको छ भनेपछि त्यसलाई बराबर गराउनको लागि अगाडि -1 को पावर के थप्नु पर्यो x थप्नु पर्यो यसरी अब यो के भन्यो -1 को 1 to the power x minus k - 1 - k - 2 minus k - x plus 2 minus k - x plus 1 अनि तल के छँदैछ x फ्याक्टोरियल छँदैछ अघि भर्खर हामीले के गर्यौं यहाँ हेर्नुस् त यसमा अथवा मैले के गर्न सक्छु यसलाई -1 to the power k सरी x यो माइनस k लाई मैले एउटा भेरिएबल माने भने यो कसरी आको छ माइनस k लाई नै मैले n माने भने n -1 n -2 अनि n x plus 2 n x plus 1 हुँदै आको छ कि छैन यसलाई मैले कसरी लेख्न सक्छु भन्नुस् त n कति टाइम्स x टाइम्स डिवाइडेड बाइ तल x फ्याक्टोरियल छदैछ यो जुन टर्म छ यो भनेको के हो त n x टाइम्स मतलब सरी k यसमा के हुने भयो k लाई चाहिँ हामी रिड्युस गर्दै आछौं माइनस k लाई रिड्युस गर्दै आछौं है माइनस k लाई रिड्युस गर्दै आछौं कहाँसम्म रिड्युस गर्दै आछौं भने कति टर्मसम्म x टर्मसम्म मैले भने हेरेर यहाँ यो मैले सेम दुईटा यो सेम टर्म्स सेम सारेको छु यसमा यदि फर्स्ट टर्म हुन्छ भने यसमा सेकेन्ड टर्म हुन्छ यसमा थर्ड टर्म हुन्छ भने अथवा माथि यहाँ फर्स्ट टर्म सेकेन्ड टर्म यसमा फर्स्ट टर्म यसमा सेकेन्ड यसमा थर्ड हुँदै जान्छ भने यो x - 1 मा x टर्म हुन्छ मतलब हामीले यहाँ माइनस कति टाइम्स गर्यौं x टाइम्स गर्यौं भने अगाडि माइनस कति टाइम्स गर्नु पर्यो x टाइम्स गर्नु पर्यो x टाइम्स माइनस गर्नु भनेको -1 को पावर कति रेज गर्नु हो x रेज गर्नु हो यसमा यदि n को ठाउँमा माइनस k राख्यो भने अगाडि n म तपाईहरुले लेख्छु n k = हामीले n k लाई मिनिङ दिँदाखेरि के भएको थियो n k / k फ्याक्टोरियल भएको थियो यो = भ्यालु के आथ्यो भन्दा n -1 गर्दै n - k plus 1 / k फ्याक्टोरियल आथ्यो यस्तो आथ्यो यो n k भनेको के त n लाई 1 ले रिड्युस गर्दै आउने मल्टिप्लाई गर्दै आउने कति टर्मसम्म k टर्मसम्म त्यस्तै यहाँ भएको छ -k लाई 1 ले रिड्युस गर्दै आउने कति टर्मसम्म x टर्मसम्म -k अनि बाहिर के हुने भयो x हुने भयो यदि हामीले n k फ्याक्टोरियल लाई n k लेख्न सक्छौं भने -kx र x फ्याक्टोरियल लाई हामीले के लेख्न सक्छौं -1 to the power x -k x लेख्न सक्छौं ओके न यो x plus k - 1 र k - 1 लाई हामीले गर्दै जाँदा यो आउने रहेछ अब यसलाई हामी माथि प्रोबेबिलिटीमा पुट गरौँ त p x kp = x plus k - 1 अनि k - 1 p to the power k q to the power x छ अब x plus k - 1 k - 1 को ठाउँमा यो के आयो -1 to the power x minus k x p to the power k q to the power x आयो यसलाई मैले लेख्न चाहे भने यसको पनि x रेज पावर छ x मा पनि x रेज पावर छ -1 into q को होल पावर x हुने भयो p को पावर k हुने भयो अगाडि के छँदैछ -k x छँदैछ = -kx p to the power k minus q to the power x आयो अब यहाँ ट्रिकको कुरा के छ मैले यसलाई फेरि अर्को पेजमा लेख्छु हाम्रो प्रोबेबिलिटी डेन्सिटी फंक्सन सरी प्रोबेबिलिटी मास फंक्सन के आयो pxk p = -kx
p to the power k minus q to the power x आयो। अब हामीलाई बाइनोमियल थ्योरमको जुन बाइनोमियल थ्योरम छ, बाइनोमियल थ्योरम फर रियल नम्बर के थाहा छ भन्दा x plus y to the power n भयो भने समेसन के हुन्छ यहाँ k is equal to 0 to infinity if n is real n k x to the power n minus k y to the power k हुन्छ। यहाँ हामीले यदि 1 minus q to the power minus k लग्यौं भने 1 minus q to the power minus k लग्यौं भने के आउँछ हेरौँ है। वन माइनस क्यू टू द पावर माइनस के लग्यो भने x को ठाउँमा 1, x को ठाउँमा 1, y को ठाउँमा माइनस क्यू अनि यो n को ठाउँमा माइनस के र यहाँ भेरिएबल हाम्रो यो जुन 1 माइनस क्यू को पावर माइनस के यो हामीले जुन यो नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन छ, यो नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनमा भेरिएबल x छ हो किन, भेरिएबल x छ। त्यही भएर समेसन कहाँदेखि x इज इक्वल टु 0 टु कहाँसम्म जाने भयो, इन्फिनिटीसम्म जाने भयो। यसमा के भेरिएबल थियो, यसमा x भेरिएबल छ। n को ठाउँमा माइनस के अनि n को ठाउँमा माइनस के अनि हामीलाई यहाँ के को ठाउँमा x राख्यौं भने यहाँ के को ठाउँमा पनि x राख्यौं। x को ठाउँमा 1 टु द पावर जति भए पनि 1 नै हुने भयो। अनि y को ठाउँमा के छ माइनस q छ, यसको टु द पावर के को ठाउँमा हामीले x लेखा छौं भने यहाँ पनि x हुने भयो। इज इक्वल टु समेसन x इज इक्वल टु 0 टु इन्फिनिटी माइनस kx माइनस q टु द पावर x आयो। k is equal to 1 minus q to the power minus k is equal to, by using what? By using binomial theorem for real exponent। यसमा रियल एक्सपोनेन्ट कसरी भयो भने के माइनसमा छ। हामीले बाइनोमियल थ्योरम जुन फाइनाइट सिरिज वाला थ्योरम छ त्यो त हामीले केसमा अप्लाई गर्ने हो, नन नेगेटिभ एक्सपोनेन्ट भएको केसमा। तर यसमा एक्सपोनेन्ट नेगेटिभ छ किनभने के जुन नम्बर अफ सक्सेस छ त्यो जहिले पनि पोजिटिभ हुन्छ। पोजिटिभको अगाडि माइनस साइन आइसकेपछि त्यो कस्तो एक्सपोनेन्ट भयो, रियल एक्सपोनेन्ट भयो। त्यही भएर सिरिज केसमा चेन्ज भयो, इन्फाइनाइटमा चेन्ज भयो। यहाँनिर हल्का नबुझेको भयो फेरि है, बाइनोमियल सिरिजमा फर्मुला के हुन्छ, x प्लस वाई टु द पावर n छ भने यसलाई यदि रियल छ भने यसलाई इन्फाइनाइट सिरिज, यो के भनेको त्यो एउटा आर्बिट्रेरी टर्म हो, यसलाई मैले t पनि लेख्न पाउँछु। t इज इक्वल टु 0 टु इन्फिनिटी लेख्यो भने यहाँ n t हुन जान्छ, x टु द पावर n माइनस t y टु द पावर t। यो t एउटा भेरिएबल हो। त्यसैगरी 1 माइनस q हामीले p टु द पावर 1 माइनस q टु द पावर माइनस k लगेको खण्डमा केसमा समेसन x इज इक्वल टु 0 टु इन्फिनिटी हुने भयो। यहाँ भेरिएबल x छ, t को ठाउँमा के आयो x आयो, x को ठाउँमा के आयो 1 आयो। अब जहाँ जहाँ t आउँछ त्यहाँ x पुट गरौँ, x अब 1 को पावर त हामीले n को ठाउँमा माइनस के अनि माइनस t को ठाउँमा x पुट गर्यो भने 1 को पावर जति भयो भने 1 नै हुन्छ। त्यही भएर मैले केही पनि लेख्न चाहेन यसमा। अनि y को ठाउँमा के छ माइनस q अनि t को ठाउँमा हामीले भर्खर x ले रिप्लेस गरेका छौँ। यसमा t भेरिएबल छ भने यसमा x भेरिएबल छ, x माथि आयो। अब यो टर्म हेर्दाखेरि यसमा भएको यो जुन यो त एउटा के हो त बाइनोमियल, यो यसको यो जुन 1 माइनस q टु द पावर माइनस k छ यसको बाइनोमियल एक्सपान्सन हो। यसको बाइनोमियल एक्सपान्सनमा यो के छ बाइनोमियल, यसलाई हामीले के भन्छौँ बाइनोमियल कोफिसिएन्ट भन्छौँ। यो बाइनोमियल कोफिसिएन्टमा एक्सपोनेन्ट कस्तो छ भन्नुस् त नेगेटिभ छ। त्यही भएर यो जुन डिस्ट्रिब्युसन छ यो डिस्ट्रिब्युसनको नाम के हुन गएको हो नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन, नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन।
माथि हेर्न सक्छौँ हामीले जुन प्रोबेबिलिटी मास फंक्सन पत्ता लगाएको थियौँ यसमा पनि के छ माइनस के छ माइनस के छ अनि एक्स छ माइनस क्यू टु द पावर एक्स छ। अथवा हामीले कोफिसिएन्ट मात्रै हेर्ने भने यहाँ पनि माइनस के एक्स छ यहाँ पनि माइनस के एक्स छ। यो माइनस के एक्स चाहिँ कस्तो एक्सपोनेन्ट भयो भने आउँदो रहेछ नेगेटिभ एक्सपोनेन्ट भएको केसमा आउँदो रहेछ। त्यही भएर यो जुन डिस्ट्रिब्युसन छ यो डिस्ट्रिब्युसनको नाम के भयो नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन छ भयो। यो पनि आउन त बाइनोमियल एक्सपान्सनबाटै आउने हो तर अगाडिको जुन बाइनोमियल डिस्ट्रिब्युसन छ त्यो पोजिटिभ एक्सपोनेन्ट भएको बाइनोमियल एक्सपान्सनबाट आयो। यो केसबाट आयो नेगेटिभ बाइनोमियल एक्सपोनेन्ट भएको केसमा आएको हुनाले यसलाई नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन भनियो। अब यसैबाट हामीले हाउ हैन यसको पीएमएफ चाहिँ प्रोबेबिलिटीको रुलसँग सहमत जनाउँछ। हाउ पीएमएफ अफ एनबीडी complies with the rule of probability हामीले हेर्छौँ। हामीलाई पीएमएफ के थाहा छ माइनस के एक्स पी टु द पावर के क्यू टु द पावर माइनस एक्स हो भन्ने थाहा छ। सरी माइनस क्यू टु द पावर एक्स हो भन्ने थाहा छ। अब एक्स को भ्यालु यसमा 0 देखि कहाँसम्म एक्सटेन्ड हुन सक्छ इन्फिनिटीसम्म किनभने एक्स भनेको त यसमा के हो नम्बर अफ फेलर हो। एक्स भनेको नम्बर अफ फेलर हो। नम्बर अफ फेलर 0 देखि कहाँसम्म पुग्न सक्छ इन्फिनिटीसम्म पुग्न सक्छ भने हामीले यसलाई समेसन एक्स इज इक्वल टु 0 टु इन्फिनिटी माइनस के एक्स पी टु द पावर के माइनस क्यू टु द पावर एक्स लग्यो भने यो कति आउन पर्यो 1 आउन पर्यो। 1 शुड बी द रिजल्ट। यसमा हेरौँ मैले ल्याउन सकिन्छ कि सकिँदैन। यो पी टु द पावर के पी पनि कन्स्टेन्ट के पनि कन्स्टेन्ट अगाडि ल्याउँ एक्स इक्वल टु 0 टु माइनस के एक्स माइनस क्यू टु द पावर एक्स। भर्खरै हामीले माथि हेरौँ यो बराबर त हामीले के लेख्न पायो इज इक्वल टु 1 माइनस सरी पी टु द पावर के इन्टु 1 माइनस क्यू टु द पावर के लेख्न पाइयो माइनस के। 1 माइनस क्यू भनेको त पी हो टु द पावर माइनस के इज इक्वल टु पी टु द पावर के माइनस के इज इक्वल टु पी टु द पावर 0 भयो। यसरी के आयो त 1 आयो। यसरी प्रुभ भयो कि यो जुन प्रोबेबिलिटी मास फंक्सन छ यो प्रोबेबिलिटी मास फंक्सन हाम्रो प्रोबेबिलिटीको रुलसँग के गर्छ म्याच गर्छ। एउटा यो नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनलाई लेख्ने अर्को एउटा तरिका छ यसबारेमा सानो चर्चा गरौँ। हामीले भर्खरै पी प्रोबेबिलिटी मास फंक्सन यो हो एक्स प्लस के माइनस 1 पी टु द पावर के क्यू टु द पावर एक्स भएको केसमा यदि हामीले स्मल पी इज इक्वल टु 1 बाई क्यू र स्मल क्यू इज इक्वल टु क्यापिटल पी बाई क्यापिटल क्यू लग्यो भने के हुन्छ हेरौँ है। पी प्लस क्यू इज इक्वल टु 1 हुनुपर्ने स्मल पी र क्यूको एडिसन और 1 बाई क्यू प्लस क्यापिटल पी बाई क्यू इज इक्वल टु 1 हुन पर्यो। यसमा 1 प्लस पी इज इक्वल टु के आउला क्यू आउला द्याट इज क्यू माइनस पी इज इक्वल टु 1 हुन पर्यो है। यो केसमा यदि पी प्लस क्यू इज इक्वल टु 1 हुन्छ स्मल पी प्लस स्मल क्यू इज इक्वल टु 1 हुन्छ भने क्यापिटल क्यू र क्यापिटल पी को सब्ट्र्याक्सन कति हुन पर्यो 1 हुन पर्यो। यो केसमा हामीले अब रिप्लेस गरेर हेरौँ त पी एक्स के अब पी केसमा चेन्ज भइसकेको छ 1 बाई क्यूमा चेन्ज भइसकेको छ इज इक्वल टु एक्स प्लस के माइनस 1 के माइनस 1। हामीले अघि एक्स प्लस के माइनस 1 के माइनस 1 लाई अहिले म लेख्छु पी टु द पावर के भने 1 बाई क्यू टु द पावर के अनि क्यू टु द पावर एक्स। यसलाई म इज इक्वल टु हामीले अघि भर्खर फाइन गरेको कुरा के हो माइनस के एक्स पी टु द पावर के माइनस क्यू टु द पावर एक्स ए हो कि होइन यो फर्ममा लेखौँ है माइनस के एक्स। अब पी टु द पावर के भयो भने पी को भ्यालु के छ 1 बाई क्यू अनि माइनस क्यू को भ्यालु के छ माइनस क्यापिटल पी बाई क्यापिटल क्यू टु द पावर एक्स। यसलाई हल्का सिम्प्लिफाई गरौँ 1 बाई क्यू को पावर के अनि माइनस पी बाई क्यू को पावर एक्स इज इक्वल टु माइनस के एक्स। यसलाई माथि लग्यो भने क्यू टु द पावर माइनस के माइनस पी बाई क्यू को पावर
x यो हुन जान्छ। यो फर्ममा पनि कहिलेकाहीँ लेख्न आवश्यकता पर्न सक्छ र यसमा हल्का म्याचिङ टाइपको छ। यहाँ पनि माइनस के छ, यहाँ पनि माइनस के छ, यहाँ पनि x छ, यहाँ पनि x छ। अब यो फेरि यो यहाँ जुन माइनस के एक्स र यसमा यो फेरि कसको जेनरल टर्म हुन्छ भने नेगेटिभ बाइनोमियल एक्सपान्सन। यदि हामीले q माइनस p लाई माइनस k मा रेज गर्ने भने यसको q माइनस p टु द पावर माइनस q के यो भयो भने यसको जुन जेनरल टर्म हो यो जेनरल टर्म फेरि यहाँको भन्न सक्छ आउँछ है। अब कसरी भन्ने कुरा समेसन हामीले फेरि अगाडिको उसलाई x प्लस y को पावर n भयो भने के हुन्छ रे समेसन x इज इक्वल टु 0 टु इन्फिनिटी माइनस के एक्स सरी मैले के लेख्दैछु यदि x प्लस y टु द पावर n भयो भने k इज इक्वल टु 0 टु t इज इक्वल टु 0 टु इन्फिनिटी n माइनस nt सरी nt अनि p टु द पावर सरी x टु द पावर यदि t भयो भने y टु द पावर के हुन्छ n माइनस t हुन्छ। यसैसँग मैले खोले भने के होला हेर्नुस् x को ठाउँमा q y को ठाउँमा माइनस p n को ठाउँमा माइनस k t को ठाउँमा भेरिएबल यसमा के हुन्छ x हुन्छ। पुट गरौँ है समेसन x इज इक्वल टु 0 टु इन्फिनिटी n को ठाउँमा माइनस k t को ठाउँमा x x को ठाउँमा q टु द पावर t को ठाउँमा x अनि y हाम्रो के छ माइनस p छ माइनस p टु द पावर n को ठाउँमा माइनस k अनि माइनस t को ठाउँमा x। अब यो माथिसँग म्याच गर्न गयो त गएन नि है। यसलाई हामीले फेरि के भन्न सक्छौँ समेसन t इज इक्वल टु 0 टु इन्फिनिटी n t x टु द पावर n माइनस t अनि y टु द पावर t यससँग पनि म्याच गर्छ भनेका थियौँ नि हैन। अब रिप्लेस गरौँ है समेसन x इज इक्वल टु 0 टु इन्फिनिटी माइनस kx x को ठाउँमा के छ के हुन्छ टु द पावर n भने कति छ माइनस k t माइनस t भने हामीले भेरिएबल x मान्यौँ अनि y भने कति छ माइनस p टु द पावर t भने के छ x छ। यसलाई हामीले हल्का सिम्प्लिफाई गरौँ त समेसन x इज इक्वल टु 0 टु इन्फिनिटी माइनस kx यहाँ q टु द पावर माइनस k q टु द पावर माइनस x माइनस p टु द पावर x q टु द पावर माइनस k x लाई तल ल्यायो भने 1 बाई q टु द पावर x हुने है। यसैगरी फाइनल्ली यो के हुन जान्छ समेसन x इज इक्वल टु 0 टु इन्फिनिटी माइनस kx q टु द पावर माइनस k अनि योलाई र यसलाई सेम यसको पनि x पावर x रेज छ यसको पनि पावर x रेज छ त्यही भएर सेम माइनस p बाई q टु द होल पावर x हुन गयो। यसरी यसमा पनि माथि हेर्नुस् समेसन x इज इक्वल टु 0 सेम आएको छ कि छैन यो कोफिसिएन्ट र यो कोफिसिएन्ट त्यही भएर यो q माइनस p टु द पावर माइनस k को जेनरल टर्म जुन छ यो जेनरल टर्म नै यो भएको कारणले यसबाट पनि हामीले के भन्न सक्छौँ यसलाई नेगेटिभ बाइनोमियल एक्सपान्सन नाम दिएको हो भन्न सक्छौँ। र अब थोरै पार्ट बाँकी छ बोनस पार्टमा मैले भनेको थिएँ यदि कुनै एउटा प्यारामिटर जस्तो k लाई कुनै एउटा प्यारामिटर भन्दा पनि k लाई यदि हामीले रियलमा एक्सटेन्ड गर्यौँ भनेपछि त्यो चाहिँ पोलियाज डिस्ट्रिब्युसनमा चेन्ज हुन जान्छ। थाहा छ हामीलाई अब नम्बर अफ सक्सेस चाहिँ के छ नन इन्टिजर नम्बर अथवा रियल नम्बरमा हामीले इमेजिन गर्न त गाह्रो छ तर के गर्यो भने यदि
हामीसँग भएको x प्लस k माइनस 1 अनि x यो जुन छ यसलाई मैले यसरी पनि हामीले अघि लेखेका थियौँ x प्लस k माइनस 1 अनि गर्दै कहाँसम्म आएको थियो k सम्म बाई x फ्याक्टोरियल आएको थियो। यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दा अथवा सिम्पली यसलाई नै हामीले खोलौँ न है x प्लस k माइनस 1 फ्याक्टोरियल बाई x फ्याक्टोरियल अनि x प्लस k माइनस 1 माइनस x फ्याक्टोरियल गर्यो भने x प्लस k माइनस 1 फ्याक्टोरियल बाई x फ्याक्टोरियल अनि यो के हुन जान्छ x र x क्यान्सल भयो k माइनस 1 फ्याक्टोरियल आयो। अब यो फ्याक्टोरियल चाहिँ नन इन्टिजर नम्बरहरू चाहियो हामीलाई 0 1 2 समथिङ चाहियो। जीरो 1 2 हुन्छ। अब यो x प्लस k माइनस 1 हामीले फ्याक्टोरियललाई यदि केसमा चेन्ज गर्यो गम्मा भ्यालुमा चेन्ज गर्यो भने अब x त हाम्रो रियल नै के अरे x हाम्रो नन इन्टिजर नम्बर नै हो त्यही भएर x फ्याक्टोरियल नै राखौँ यसलाई र x प्लस k माइनस 1 फ्याक्टोरियललाई हामीले के लेख्न सक्छौँ गामा फङ्सनमा x प्लस k लेख्न सक्छौँ। त्यसैगरी k माइनस 1 लाई हामीले गामा फङ्सनमा गामा अफ k लेख्न सक्छौँ। भन्नुको मतलब n गामा n इज इक्वल टु n माइनस 1 फ्याक्टोरियल हुने भएको कारणले x प्लस k गामा इज इक्वल टु के हुने भयो x प्लस k माइनस 1 फ्याक्टोरियल अनि k गामा इज इक्वल टु k माइनस 1 फ्याक्टोरियल हुने भयो। यसरी यदि हामीले यो के भएको जसमा के छ के भएको फ्याक्टोरियलहरूलाई गामा फङ्सनमा चेन्ज गर्यो भने अब यो फङ्सन चाहिँ कस्तो हुन जान्छ रियल हुन आउँछ र यही जुन यसबाट जुन अब आउँछ हाम्रो फाइनल प्रोबेबिलिटी मास फङ्सन यो चाहिँ कस्तो टाइपको डिस्ट्रिब्युसन हुन जान्छ पोल्याज डिस्ट्रिब्युसन। सो पोल्याज डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सन के हुन जान्छ भन्दा अब के रियल भयो भने पोल्याज डिस्ट्रिब्युसनको p k x p यसमा के रियल छ अघि हाम्रो डिस्क्रिट थियो अहिले रियल छ x प्लस k बाई x फ्याक्टोरियल गामा k 1 माइनस p टु द पावर x p टु द पावर k जसमा के चाहिँ के हो पोजिटिभ रियल भ्यालु हो। यसरी हाम्रो नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनको बारेमा सकिन्छ र यदि मन पर्यो भने लाइक सब्सक्राइब सेयर कमेन्ट गर्नु होला मेरो युट्युब च्यानललाई र केही सल्लाह सुझावहरू छन् भने तलको कमेन्ट बक्समा सल्लाह सुझावहरू दिनु होला। हामीले अब यस रिलेटेड प्रब्लम्सहरू चाहिँ अर्को पार्टमा सल्भ गर्नेछौँ।